मरेर लानु भनेकै ट्याटु हो भने जिन्दगीबाट तपाईँ कमाउनुहुन्छ, पुरा सङ्घर्ष गर्नुहुन्छ, मर्ने बेला एक रुपियाँ नि लगेर जानु पाउनुहुन्न। अहिले चाहिँ हामी लाइभ ट्याटु देखाइरहेको छौँ तपाईँहरूलाई, लाइभ ट्याटु हानिराख्नु भएको छ हाम्रो शिशिरजीले, शिशिरजीलाई पनि फोकस गरौँ ल, तपाईँ हान्दै गर्नु है। एउटा कोटीको चाहिँ त्यही नै हो कि जस्तो अरू केही ट्याटु हान्दै हुनुहुन्छ भने त्यसलाई सस्तो पर्न जान्छ होइन, तर नै ऊ कोटी मात्र हान्छु भन्नुहुन्छ भने 500 रुपियाँ 500 हजुर चाहिँ कस्तो भन्दैछ चेथारे जस्तो होइन, पुरै चेथारे जस्तो होइन, पुरै गोप्याएको यसरी छिटो छिटो गोप्याएको हुन्छ नि त्यस्तो टाइपको। प्रोमा आउनुहुन्छ, बुढाबुढी मिलेर आउँछ होइन, बुढाले बुढीको नाम, बुढीले बुढाको नाम, कपालहरू आउनुहुन्छ हान्नुहुन्छ, तर बुढाबुढीले हान्यो भन्दैमा त्यसलाई फेरि नराम्रो थिङ लिनु भएन नि। यसमा चाहिँ कस्तो हुन्छ भने पुरा डेन्जर देख्छु होइन, पुरा स्कल भन्छ होइन, स्कलहरू जस्तै अनि फेरि हल्का अलि डराउने टाइपको हुन्छ नि, त्यस्तो टाइपमा धेरै बोइजहरूले मन पराउँछ। आफ्नो बर्थडेमा सरप्राइज दिनको लागि मम्मीलाई मम्मीको फोटोहरू हान्ने, जस्तो चेस्टमा हान्ने हुन्छ, आफ्नो मम भनेको सबभन्दा ठुलो भगवान् हो, 1500 नै पर्छ, 1500 2000 3000 त्यही रेन्जमा रह्यो, सानो ठुलो मिडियम सबै कुराहरू मिक्सअप गरेर त्यसरी रहन्छ। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ, म सुजल जिएम। जानकारीमूलक भिडियो बनाउने प्रयास हामीले निरन्तरता दिँदै गर्दा यति बेला हामी गोराई उपमहानगरपालिकामा रहेको बिएनबी ट्याटु हाउसमा आएका छौँ र यहाँनिरबाट हामीले तपाईँहरूलाई चाहिँ ट्याटुको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ, कुन ट्याटुलाई कति पर्छ, कुन ट्याटु कसरी हानिन्छ, ट्याटु भनेको के हो भन्ने खालका विषयवस्तुलाई हामी समेट्ने प्रयास गर्नेछौँ र तपाईँलाई ट्याटु हानेको लाइभ भिडियो पनि देखाउनेछौँ। आउनुहोस् बिएनबी ट्याटु हाउसका सञ्चालकसँगको कुराकानीलाई अगाडि जोडौँ। शिशिरजी यहाँलाई स्वागत छ क्लासिक नेपाली च्यानलमा। धन्यवाद। यसो आरामै हुनुहुन्छ? हजुर आरामै। घोराईमा ट्याटु हाउस खोलेर बस्नु भएको छ, एज अ ट्याटु हाउसको रूपमा काम गरिराख्नु भएको छ, कति वर्ष भयो? अहिले यो ट्याटु खोलेको चाहिँ 4 वर्ष भयो होइन, मेरो ट्याटु हान्न लागेको चाहिँ 2 वर्ष भयो। तपाईँले अफिसियल्ली ट्याटु हान्न लागेको चाहिँ? हजुर मैले आफै हान्न लागेको चाहिँ 2 वर्ष भयो, अहिले चाहिँ राम्रै छ, राम्रै हान्दैछ, राख्नु भएको छ, राम्रै हुन्छ। अब ट्याटुको बारेमा कुरा भयो, तपाईँले ट्याटु कहाँ सिक्नुभयो? ट्याटु यहीँ मेरै पसल, यही पसलमै सिकाएको, मेरो गुरु हुनुहुन्छ त्यहाँले सिकाउनु भएको। हुनुहुन्छ नाम भन्नु मिल्छ तपाईँको गुरुको? एकदमै मिल्यो, मेरो गुरुको नाम चाहिँ बसन्त नेपाली हो, उहाँले चाहिँ उहाँ पहिला 9 वर्ष आर्मीमा काम गरेर पनि फेरि त्यसमा त्यसदेखि छोडेर फेरि यहाँ ट्याटु सप खोल्नु भएको, ट्याटु सप खोल्नु भएको थियो। अलराइट, अहिले उहाँ कहाँ हुनुहुन्छ? अहिले उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ, ट्याटु हाउस नै चलाइराख्नु भएको छ, अरू केही अरू पर्सनल कामले जानुभएको छ? पर्सनल कामले जानुभएको छ। अलराइट हुन्छ, अब पहिला सबैभन्दा पहिला कुरा जोडौँ न, ट्याटु भनेको चाहिँ के हो? ट्याटु भनेको चाहिँ ट्याटु एउटा आफ्नो आफूले हान्न चाहेको इच्छा हो होइन, मरेर लानु भनेकै ट्याटु हो, आफूसँग जाने भनेकै ट्याटु हो। जस्तै कि मान्छेहरूको धेरै इच्छाहरू हुन्छ, आकाङ्क्षाहरू हुन्छ, त्यो मध्येमा ट्याटु पनि पर्छ। ट्याटु भयो, ट्याटु खोपेपछि चाहिँ ट्याटुलाई चाहिँ आफूले मरेर जाँदा पनि सँगै लिएर जान पाइन्छ भन्ने खालको कन्सेप्ट पनि रह्यो। हाइलाइट हुन्छ, अनि ट्याटु चाहिँ कस्तो खालको मान्छेहरूले हान्नुहुन्छ, ट्याटुको क्रेज कस्तो छ, के छ यहाँनिर? अब ट्याटुको कस्तो थिङ छ भने हाम्रो यो सोसाइटीमा होइन, कस्तो कि लोफरले हान्छ, अलि त्यस्तै टाइपका मान्छेहरूले मात्रै हान्छ, गजरे टाइपको टाइपको अनि त्यस्तै खालको केटीले मात्र हान्छ भन्ने थिङ छ होइन, तर त्यो त्यस्तो होइन। कस्तो भन्दाखेरि त्यसमा जसले पनि हान्न पाउँछ क्या, जस्तै हाम्रोमा आउनुहुन्छ बुढाबुढी मिलेर आउँछ होइन, बुढाले बुढीको नाम, बुढीले बुढाको नाम, कपालहरू आउनुहुन्छ हान्नुहुन्छ, तर बुढाबुढीले हान्यो भन्दैमा त्यसलाई फेरि नराम्रो थिङ लिनु भएन नि। अब
आउनुहुन्छ सबै, तर ट्याटु हान्ने मान्छेहरू त्यस्तै टाइप हुन्छ भन्नु चाहिँ अलि नराम्रै हो, गलत नै हो। त्यो सोचाइ मात्रै रह्यो, ट्याटु चाहिँ हरेक मान्छेले हान्नुहुन्छ, हरेक आफ्नो इच्छा लागे अनुसार हरेक प्रकारको मान्छेले हान्न सक्नुहुने कुरा रह्यो। अलाइट, अघि कपालको कुरा गर्नुभयो, के छ तपाईँको उमेर समूह कस्तो छ, कस्तो टाइपको एजकोमा अलि धेरै क्रेज छ? जस्तै कि त्यो धेरै जस्तो कस्तो टाइपकाले हान्छ भने, जस्तो अहिले टिएज हुन्छ त्यसमा लभको अलि धेरै ट्रेन्ड हुन्छ, चलिरहेको हुन्छ त्यति बेला। जस्तो गर्लफ्रेन्डको नाम हानिदिने, अनि फेरि गर्लफ्रेन्डले फेरि बोयफ्रेन्डको नाम हान्ने, अनि फेरि धेरै जसो बिहे भएको कपालहरू हुन्छ तिनीहरूले बिहे भएको एक वर्ष भए हुन्छ या दुई वर्ष त्यसको अन्डरमा धेरै जस्तो धेरै मन पराउँछन् तिनीहरूले बुढाबुढीको नाम हान्न, अनि फेरि पोर्ट्रेट ट्याटुहरू त्यसलाई फेसको ट्याटु हान्न धेरै मन पराउँछ, त्यस्तोमा धेरै मन पराउनुहुन्छ। यहाँनिर लभ कपालको कुरा आयो, लभ जोडीको कुरा आयो, होइन, मान्छे भर्खरकै हुनुहुन्छ, कति वर्ष हुनुभयो? म अहिले चाहिँ 19 वर्ष हो, 19 इयर्स हुनुभयो। के छ अब यस्तो मान्छेको त, अब त्यो अरूले आएर गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम हान्ने जस्तै तपाईँले पनि कसैको हान्नु भएको छ कि के कस्तो छ? नै नै अब त्यस्तो चाहिँ छैन, होइन, तर पछि हुनसक्छ। एउटा ट्याटु आर्टिस्टको रूपमा काम गरिराख्नु भएको छ, करियरलाई अगाडि बढाइराख्नु भएको छ, ट्याटु आर्टिस्टको रूपमा सर्भाइभ गर्न, ट्याटु हाउस सञ्चालन गर्न के छ, त्यसमाथि पनि घोराइमा रहेर ट्याटु हाउस चलाउँदाखेरिको के कस्तो छ माहौल, क्रेज कस्तो छ, कसरी अघि बढिराख्नु भएको छ? एकदमै राम्रो छ, जस्तै कि बाहिरको युरोप कन्ट्री, जस्तो आउट कन्ट्रीहरूमा जति ट्याटुको लागि जति क्रेज छ, जति हान्न खोज्छन् होइन, त्यति धेरै चाहिँ हान्दैन। तर जस्तै कि मोडलिङहरू धेरै जस्तो कि डेभलप भएको कन्ट्रीहरू छ, जस्तै काठमाडौँ होइन, चितवन, पोखरा, बुटोल, यस्तो धेरै डेभलप भएको ठाउँमा चाहिँ धेरै नै हान्छ होइन। दाङमा पनि अब त्यति धेरै हान्नुहुन्न होइन, तर बिस्तारै बुझ्दै हुनुहुन्छ। जस्तै अहिलेको 4 वर्ष पहिला र अहिलेमा धेरै डिफरेन्स छ, अबको 5 वर्षभित्रमा लगभग के ट्याटु नहान्ने धेरै कमै हुन्छ, हुन्छ त्यो रह्यो। अब ट्याटुको सबै कुराहरू जोड्दै जाँदाखेरि अब व्यवसाय सञ्चालन गरेर राख्नु भएको छ, इन्भेस्टर हुनुहुन्छ होइन, अब यी सबै कुराहरू जोड्यौँ हेऱ्यौँ, अब ट्याटुको बारेमा बुझौँ न त, ट्याटु चाहिँ कति प्रकारको ट्याटु हुन्छ, कस्तो कस्तो ट्याटु हुन्छ, के रहन्छ? अब ट्याटु कस्तो टाइपमा हुन्छ भने, एउटा पोर्ट्रेट ट्याटु हुन्छ, एउटा चाहिँ टेम्पोररी ट्याटु हुन्छ, पर्मानेन्ट एउटा हुन्छ, अर्को चाहिँ टेम्पोररी हुन्छ। पर्मानेन्ट भन्नाले चाहिँ स्थायी भयो, त्यो सदाको लागि भयो, लाइफ टाइमको लागि भयो, टेम्पोररी चाहिँ केही समयको लागि। टेम्पोररीको चाहिँ के हुन्छ, तपाईँको कति टाइम अवधि हुन्छ यसको चाहिँ? जस्तै कुनै 3 महिनाको हुन्छ होइन, कोही फेरि 6 महिनाको, त्यसको क्वालिटी हेरेर अनुसार हुन्छ। क्वालिटी भन्नाले इङ्कको क्वालिटी, त्यसमा जति केमिकल त्यस्तै टाइपमा राखेको हुन्छ, जस्तै 3 महिनापछि त्यो आफै हटेर जान्छ बिस्तारै, जस्तै मेहेन्दी थाहा हुन्छ होइन, मेहेन्दीहरू 4 दिनपछि 3 दिनपछि आफै हराउँदै जान्छ, त्यस्तै टाइपमा हुन्छ। अब टेम्पोररी ट्याटुबाटै सुरु गरौँ है त, टेम्पोररी ट्याटु चाहिँ कस्तो खालको मान्छेहरूले हानिराख्नु भएको छ, के रहन्छ? जस्तै कि टेम्पोररी ट्याटुहरू मोडलिङहरू हुन्छन् होइन, सर्टेन टाइमको लागि, जस्तै कि कुनै सिनहरूमा त्यो ट्याटु देखाउनु छ, त्यो ट्याटुको लागि के चाहिएको छ, जस्तै धेरै जस्तो हिरोहरू सर्ट भिडियोहरू खेल्नेहरू, मोडलिङ गर्न मन पराउनेहरू, त्यहाँहरूले धेरै जस्तो त्यस्तैमा त्यहाँहरूले नै हान्नुहुन्छ। अहिले टेम्पोररीकै कुरा गरिरहेको छौँ, टेम्पोररी ट्याटुको कस्ट कति पर्न आउँछ, के रहन्छ? त्यसको के हुन्छ भनेपछि, यो पर्मानेन्ट ट्याटुभन्दा हल्का थोरै प्राइसमा हुन्छ होइन, सस्तो पर्न जान्छ। जस्तै कि पर्मानेन्टलाई 2000 हान्छ भनेपछि टेम्पोररीलाई 1500 हान्न सकिन्छ, त्यो डिफरेन्स रहन्छ, डिफरेन्ट हाइलाइट हुन्छ। अब पर्मानेन्टतिर जाउँ, पर्मानेन्ट ट्याटु चाहिँ अब कस्तो रहन्छ, यसको प्राइस रेन्ज के हुन्छ, पर्मानेन्टमा पनि कति थरीको हुन्छ, के कस्तो रहन्छ? पर्मानेन्टमा के रहन्छ भनेपछि, अब त्यसमा कुनै एउटा अक्षर हान्नु पर्यो, जस्तो स्पेलिङ लेटर लेख्नु पर्यो,
त्यसमा एउटा ओवरको 300 रुपियाँ हुन्छ होइन, जस्तै अब तपाईँले मम मान्नुभयो, मममा तिनवटा हजुर तिनवटा लेटर हुन्छ, त्यो तिनवटा लेटरलाई 3 × 900 त्यस्तै गरी अगाडि बढ्दै जान्छ। अब ट्याटु चाहिँ विशेष गरेर कुन पार्टमा हान्ने, कस्तोमा हान्ने भन्ने कुराहरू पनि आउँछन्, बेसी कुन पार्टमा हान्नुहुन्छ ट्याटु? धेरै जस्तो चाहिँ हात र खुट्टामै हुन्छ होइन, हजुर। सपोज अब ट्याटुको पार्टमा पनि जाउँ, अब लेडिजहरूले हान्नु पऱ्यो, केटीहरूले होइन, महिलाहरूले हान्नु पऱ्यो भने कस्तो खालको ट्याटुहरू हान्नुहुन्छ उहाँहरूले? जस्तै लेडिजहरूले हान्दाखेरि चाहिँ बटरफ्लाई अनि मम ड्याडको, जस्तो केटाले भन्दा, तर केटीले धेरै मम्मी बाबालाई धेरै मन पराउँछ, त्यही भएर मम्मीहरूको बाबाहरूको नाम हान्ने, जस्तै मम एन्ड ड्याड त्यस्तो हान्ने धेरै जस्तो गर्नुहुन्छ, लेडिजहरूले त्यसरी हान्नुहुन्छ। अनि जेन्ट्सहरूमा चाहिँ के रहन्छ, केटाहरूले चाहिँ कस्तो हान्छ ट्याटुहरू? जेन्ट्समा चाहिँ कस्तो हुन्छ भने पुरा डेन्जर देखोस् होइन, पुरा स्कल भन्छ होइन, स्कलहरू जस्तै, अनि फेरि हल्का अलि डराउने टाइपको हुन्छ नि, त्यस्तो टाइपमा धेरै बोयजहरूले मन पराउँछ। अनि सुशीरजीले चाहिँ सबै खालको ट्याटुहरू हान्नुहुन्छ? हजुर, सबै टाइपको हुन्छ, जस्तै कलरफुल हान्नु पऱ्यो भने कलरफुल नै हुन्छ होइन, कुनै कुनैमा चाहिँ त्यहाँले नभने पनि कहाँनिर कुन कलर सुट गर्छ त्यो कलर सुट गर्नको लागि चाहिँ त्यो हान्नु पर्छ, हान्नु हुन्छ, हुन्छ। अब ट्याटुको कुरा गरिरहेको छौँ, अब कुन ट्याटु हान्दाखेरि कति पैसा हुने, अब यसमा चाहिँ टेम्पोरेरीको कुरा गरिसकेका छौँ हामीले, पर्मानेन्टकै कुरामा जाउँ होइन। सपोज एउटा राम्री केटी आउनुहुन्छ, उहाँले चाहिँ मलाई कोठी बनाइदिनुहोस् भन्नुहुन्छ, कोठी पनि बनाउनुहुन्छ होइन? हजुर, कोठीहरू कस्तो हुन्छ भने धेरै जसो ओठको हल्का ब्याक साइडमा, हल्का माथिल्लो साइड होइन, त्यस्तो टाइपमा हान्ने मन गर्नुहुन्छ। यो हामीले चाहिँ तपाईँको एउटा ट्याटु मात्रै हान्नु पऱ्यो, मतलब तपाईँको ओठमा के अरे यो बाट कुनै पनि पार्टमा, ओठको माथि तल होइन, चिनमा जता पनि ट्याटु हान्नु पऱ्यो, मतलब कोठी हान्नु पऱ्यो भने चाहिँ कस्ट कति पर्न आउँछ, के रहन्छ? एउटा कोठीको चाहिँ त्यही नै हो कि, जस्तो अरू केही ट्याटु हान्दै हुनुहुन्छ भने त्यसलाई सस्तो पर्न जान्छ होइन, तर नै ऊ कोठी मात्र हान्छु भन्नुहुन्छ भने 500 रुपियाँ। अनि यो कोठी हान्नलाई कति टाइम लाग्छ? यो कोठी हान्नलाई चाहिँ त्यही नै हो, सामान फिटहरू मिसिन फिट गर्नु पऱ्यो, मिसिनहरू फिट गर्नु पर्दाखेरि तपाईँलाई 20 मिनटमा क्लियरली हुन्छ। हजुर हजुर, अनि अब यो कोठीको कुरा आयो, सबभन्दा चिपेस्ट रेटको, कम मूल्यको चाहिँ एउटा कोठी बनाउन सक्यो, 500 रुपियाँमा कोठी रह्यो। अब लेटर्सहरू लेख्नुहुन्छ भने पर लेटर चाहिँ 300 रह्यो। अब अर्को पार्ट हुन्छ पोर्ट्रेट भन्ने ट्याटु है, पोर्ट्रेट चाहिँ कसलाई भन्ने, के भन्ने पोर्ट्रेट ट्याटु भने कस्तो हो भने फेरि धेरै जस्तो बोयजले आफ्नो मम्मीको बर्थडेमा मम्मीलाई सरप्राइज दिनको लागि, आफ्नो बर्थडेमा सरप्राइज दिनको लागि मम्मीलाई मम्मीको फोटोहरू हान्ने, जस्तो चेस्टमा हान्ने हुन्छ। मम आफ्नो मम भनेको सबभन्दा ठुलो भगवान् हो, त्यहाँ भनेको दिलमा बस्नुहुन्छ होइन, त्यही भएर दिलको यो लेफ्ट साइडमै हान्ने प्रायः जस्तो गर्नुहुन्छ। मतलब फोटो ट्याटु भनेको चाहिँ कसैको फोटोलाई चाहिँ तपाईँको ट्याटुको रूपमा परिणत गरेर त्यो राख्नेलाई चाहिँ पोर्ट्रेट ट्याटु। हजुर, फेसको ट्याटुलाई नै पोर्ट्रेट ट्याटु भन्ने गर्दछ। हजुर हुन्छ। अब पोर्ट्रेट ट्याटु सपोज कसैले आउनुहुन्छ, पोर्ट्रेट ट्याटु हान्नुहुन्छ, जस्तो सपोज मम्मीको, बुवाको फोटो, या गर्लफ्रेन्डको, वाइफको, कसैको राख्नु होला, या बच्चा बच्ची छोरीको राख्नु होला होइन, छोराको राख्नु होला, उहाँहरूले त्यो राख्दाखेरि कस्ट कति पर्न आउँछ? सबभन्दा सानो साइज भनेको तपाईँलाई 4x6 पर्छ होइन, 4x6 तपाईँको 4000 होइन, अनि 5x7 चाहिँ पऱ्यो फेरि 5-7000 बिचमा पर्न जान्छ, अन्डर 5-7000 बिचमा पर्न जान्छ। सपोज लेफ्ट साइडमा छातीको पार्ट जुन हुन्छ त्यो पार्टलाई छपक्कै छोप्ने गरेर अलिक ठुलै बनाउनु पऱ्यो भने कति पर्ला? त्यो जस्तो चेस्टको एक साइड पुरै भरिने गरेर हान्दाखेरि चाहिँ तपाईँलाई पढ्न जान्छ 7-8000 बिचमा पढ्न जान्छ, त्यति पढ्न जान्छ। त्यसमा तपाईँकोमा आइसकेपछि त्यसमाथि पनि क्लासिक नेपाली च्यानलको यो हाम्रो भिडियो हेरेर आइसकेपछि डिस्काउन्ट लेभल त रहन्छ होला। हजुर, त्यो भइहाल्छ। अब ट्याटुको कुरा गर्दाखेरि अब यस्तो जस्तो आममा यतापट्टि यो पार्टमा
यतापट्टिको साइडमा त्यो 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 पार्टमा हान्नेहरूको कति पर्ने हुन्छ, त्यो कस्तो हुन्छ? कसैको के हुन्छ भने त्यसमा आर्म्समा हान्दाखेरि चाहिँ इन्च नापेर हुन्छ होइन, एउटा एक इन्चको 100 नै 1000 माथि पर्न जान्छ होइन, बेसी त्यही अनुसारले जान्छ। अनि एकदम चलेको ट्याटु, एकदम धेरै चल्ने ट्याटु चाहिँ कुन हो म्याक्सिमम लेडिजहरूले हान्ने? लेडिजहरूले म्याक्सिमम हान्ने भनेकै बटरफ्लाई अनि स्टारहरू अनि रोजको रोज हुन्छ होइन, रोज हान्ने प्रायः म्याक्सिमम गर्ल्सहरूले यही नै हान्छ, त्यही हान्नुहुन्छ। उहाँहरूले बटरफ्लाई हान्दाखेरि कति कस्टमर आउँछ? अब बटरफ्लाईको नि साइज हुन्छ होइन, साइज अब मिडियम साइज लाइफ 2000 होइन, अलिक त्योभन्दा ठुलो साइज छ भने 3000 होइन, त्यही त्यही अनुसारले बढ्दै जान्छ। एराउन्ड सबैभन्दा सानोको, सबैभन्दा सानो भनेपछि 1500 नै पर्छ, 1500, 2000, 3000 त्यही रेन्जमा रह्यो, सानो ठुलो मिडियम सबै कुराहरू मिक्सअप गरेर त्यसरी रहन्छ। अनि यो हातमा अहिले चाहिँ एकदम त्यो ब्यान्ड टाइपको हान्ने ट्रेन्ड छ नि, हातमा हान्ने जुन त्यो ब्यान्ड टाइपको ट्याटु छ, ब्यान्ड ट्याटु के भन्नुहुन्छ त्यसलाई? हजुर, त्यसलाई अब रोलिङ ट्याटु पनि भन्छ होइन, अनि रोलिङ किन भन्छ भने त्यो पुरा घुमेको हुन्छ, त्यही भएर त्यसलाई चाहिँ चिन्दाखेरि चाहिँ रोलिङ भनेर चिन्नुहुन्छ। हजुर, त्यो त्यसको नाम चाहिँ रोलिङ है, हामीले चाहिँ ब्यान्ड भन्यौँ नर्मल्ली। अलराइट, हुन्छ। त्यो रोलिङ ट्याटुको चाहिँ कति पर्छ? रोलिङ ट्याटुको अब त्यहाँहरूको पनि हातको साइज हुन्छ, साइज अनुसार हेरेर हुन्छ, जस्तै हजुर कसैको सानो हुन्छ 5000, 4000, 6000 हेरी हेरी हुन्छ, म्याक्सिमम चाहिँ 6000 कभर अप हुन्छ। अलराइट, मिनिमम 4000 म्याक्सिमम 5000 चारदेखि 5-6 त्यही रेन्जमा चाहिँ हान्न सकियो एकदमै। हुन्छ, अब यो पनि रह्यो, अब जस्तो खुट्टामा हान्ने हुन्छ, टाउकोमा हान्ने हुन्छ, त्यस्तोहरू चाहिँ के रहन्छ? जस्तै अलि टाउकोमा घाँटीमा अनि यो फेसको साइडमा हान्नको लागि कस्तो हुन्छ भने हल्का रिक्स लिनुपर्छ होइन, त्यो रिक्स लिँदाखेरि प्राइस पनि अलिक बढी पर्न जान्छ, प्राइस अलिकति बढी पर्न जान्छ। अलराइट, ट्याटुको बारेमा धेरै कुरा गऱ्यौँ है, अब तपाईँको बारेमा थोरै कुरा जोडौँ न, तपाईँ यो ट्याटु आर्टिस्टको रूपमा चाहिँ कसरी आउनुभयो? ट्याटु आर्टिस्ट चाहिँ कस्तो हो भने म सानैदेखि होइन, सानैदेखि मम्मी बाबाहरूसँग सानैदेखि हुँदाखेरि बाबाले मलाई कलरहरू ल्याइदिनुहुन्थ्यो होइन, कलरहरू ल्याउने अनि जस्तो बिल काट्ने हुन्छ जुन छाप्ने हुन्छ, म सानोमा तिनी त्यस्तै छापी छापी बनाउँथेँ साथीहरूलाई, नै मैले चिट गरेँ होइन राम्रो हान्छु भनेर यस्तै देखाइदिन्थेँ, पछि बिस्तारै त्यसमा ड्रइङमा इन्ट्रेस्ट बढ्दै गयो होइन, इन्ट्रेस्ट बढ्दै गयो, त्यहाँपछि राम्रो राम्रो हान्दै गएँ, बनाउँदै गएँ, अनि त्यसपछि बिस्तारै डेभलप गर्दै होइन, डेभलप गरेर सबै साथीहरूले दाइहरूले होइन रिलेसिप मान्छेहरूले तैँले ट्याटु हान्न सक्छस् है, ट्याटु हान्न त, ट्याटुतिर ट्याटु सिक भनेर मलाई लगाउनुहुन्थ्यो होइन, भन्नुहुन्थ्यो त्यो पनि हो भने, अनि त्यसपछि मलाई आर्टिस्ट बन्न चाहिँ सानैदेखि नै मन थियो, पछि गएर अहिले 10 एसइई दिएर यहाँ आएको सिक्ने। पढाइ कहाँ पुऱ्याउनु भएको छ, एसइई पछि अगाडि गएको छ कि रोक्नु भएको छ कि के छ? हजुर, अहिले चाहिँ टुवेल्भमा हो, पढ्दै पनि हुनुहुन्छ, व्यवसाय पनि चलाइराख्नु भएको छ, सानो उमेरमै ट्याटु आर्टिस्ट बन्नु भएको छ, एउटा ट्याटु हाउस चलाएर बसिराख्नु भएको छ, सबैको लागि एउटा इन्सपाइरिङ पर्सन पनि हो जस्तो लाग्छ है मलाई, तपाईँको स्टोरी हेरिसकेपछि, तपाईँको बारेमा हेरिसकेपछि उहाँहरूलाई त्यस्तो लाग्न पनि सक्छ होइन। अब तपाईँलाई हेरेर, तपाईँको यो भिडियो देखेर यदि कसैले चाहिँ म पनि ट्याटु आर्टिस्ट बन्छु है भन्ने खालको सोच राख्नुभयो भने कस्तो खालको मान्छेले चाहिँ गर्न सक्नुहुन्छ ट्याटु आर्टिस्ट चाहिँ, कसले चाहिँ गर्दाखेरि हुन्छ भन्ने खालको रहन्छ, के रहन्छ? अब जस्तै कि अरूको ट्याटु अरू आर्टिस्टहरूले हानेको देखेर यसमा पैसा धेरै छ है, सिक्ने यो गर्नुपर्छ, यो व्यवसाय राम्रो छ यो भन्छ भने यो यसलाई व्यवसायको रूपमा मनी इन्कमको रूपमा सोच्दै नसोच्नुहोस् होइन, एउटा फ्यासन यसको लागि ट्याटुको लागि क्रेजी भएर म हान्छु, म ट्याटुको क्षेत्रमा केही गर्छु है भन्ने तपाईँमा आँट छ भने
एउटा आफूमा सक्छु हिम्मत छ भने त्यो गर्नु छ। तपाईँसँग कुरा गऱ्यौँ है, एकदमै इन्सपायरिङ पर्सन हुनुहुन्छ, ट्याटु हाउस पनि चलाइराख्नु भएको छ। हाम्रो दर्शकहरू, हाम्रो भ्युवर्सहरूलाई तपाईँले ट्याटुको बारेमा जानकारी पनि दिनुभयो, धेरै कुराहरू उहाँहरूले थाहा पाउनु पनि भयो। अन्तिममा हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? अब ट्याटु हान्न धेरैले मन गर्नुभएको हुन्छ, जस्तो हाम्रो सोसल मिडियामा कि सोसल अरू मान्छेले मेरो लागि के थिङ्क गर्ला त्यस्तो नसोच्नुहोस्। त्यहाँ अरूले के सोच्छ त्यसमा फरक पर्दैन, आफू राम्रो हुनको लागि आफू मनदेखि राम्रो हुनु पर्यो। अरूले नराम्रो हुने भन्ने होइन, त्यस्तो खालको कतिपयले सोच्नुहुन्छ, कतिपयले सोच्छ, त्यस्तो थिङ्क नगर्नुहोस्। मरेर लानु भनेकै ट्याटु हो भने जिन्दगीबाट तपाईँ कमाउनुहुन्छ, पुरा सङ्घर्ष गर्नुहुन्छ, मर्ने बेला एक रुपियाँ नै लगेर जानु पाउनुहुन्न, यहाँसम्म कि अन्डरवेयर तक लग्न पाउनुहुन्न, अनि मरेर लानु भनेकै ट्याटु हो। त्यसैले घोराईमा, घोराइ तुलसीपुर चोकदेखि हल्का पश्चिम साइडतिर छ होइन, पर्पल एज होटेलको ठिक माथिल्लो साइडतिर छ, त्यहाँ आएर बिएनबी ट्याटु सप लेखेको छ, त्यो यसमा आएर ट्याटु हान्न सक्नुहुन्छ यदि इच्छा छ भने। हे बिएनबी ट्याटु सपमा आएर ट्याटु हानिदिनुहोस्, मैले नै हानिदिने हो, तपाईँ त्यस्तो पेन हुँदैन, थिङ्क मात्र हो, तर अरूलाई नै सोध्न सक्नुहुन्छ, धेरै पेन हुँदैन, तपाईँले जति थिङ्क गर्नुहुन्छ त्यति पेन हुँदैन, पेन हुँदैन। जो अब आइसकेपछि उहाँहरू आउनुभयो भने तपाईँसँग भेटेर राम्रोसँग ट्याटु हान्नु होला होइन, हानिदिनु होला उहाँहरूलाई होइन, अब प्राइजिङको कुरा होला त्योहरू पनि सबै कुराहरू मिलाइदिनु होला, राम्रोसँग गर्नु होला। तपाईँले सानो उमेरमै व्यवसाय चलाएर बसिराख्नु भएको छ, तपाईँको व्यवसाय, तपाईँको यो ट्याटु हाउस अझै राम्रो बनेर जाओस् है, धेरै कस्टमरहरूको माया र साथ मिलोस्, तपाईँलाई हाम्रो तर्फबाट शुभकामना पनि छ। हजुर, थ्याङ्क यू। अनि हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई यो अनुरोध गर्छौँ कि दाङ घोराईको तुलसीपुर चोकभन्दा अलिकता अगाडि रहेको बिएनबी ट्याटु हाउसमा एकचोटि तपाईँलाई ट्याटु हान्न मन छ भने भिजिट गर्नुहोला, उहाँसँग भेटेर कुराकानी गर्नुहोला, तपाईँलाई कस्तो खालको ट्याटु हान्न मन छ त्यो डिजाइन पनि दिनुहोला, उहाँले हानिदिनुहुन्छ। हामीसँग कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई पनि एकदमै हुन्छ। अब हामी चाहिँ लाइभ ट्याटु, उहाँले हान्नुभएको लाइभ ट्याटु पनि देखाउँछौँ तपाईँहरूलाई, अहिलेलाई भने छुट्टिन्छौँ है त। हस् हस्, अहिले यहाँले चाहिँ यो मन पराउनु भयो, अहिले चाहिँ हामी लाइभ ट्याटु देखाइरहेको छौँ तपाईँहरूलाई, लाइभ ट्याटु हानिराख्नु भएको छ हाम्रो शिशिरजीले, शिशिरजीलाई पनि फोकस गरौँ ल, तपाईँ हान्दै गर्नु है, लाइभ ट्याटु हानिराख्नु भएको छ। अब यहाँनिर लाइभ ट्याटु हान्ने भाइ जसले हानिराख्नु भएको छ, कस्टमर हुनुहुन्छ, उहाँलाई सोधौँ कस्तो लागिरहेछ, के छ? एकदमै दुखिरहेको छ, दुख्नु त होइन, दुखिरहेछ भन्नाले धेरै अया मरि गए भन्ने खालको हो कि नर्मल? त्यस्तो छैन खासै, त्यही पनि नर्मल नर्मलै रुममा ल्याएको। कस्तो टाइपको दुखाइ हुन्छ यहाँमा चाहिँ, कस्तो भन्नुहोस् चेथरे जस्तो होइन, पुरै चेथरे जस्तो होइन, पुरै गोप्याएको, फेरि छिटो छिटो गोप्याएको हुन्छ नि त्यस्तो टाइपको। ओहो, म हान्नै सक्दैन, म मरिजान्छु, म हुँदैन होला भन्ने टाइपको त होइन नि, त्यस्तो त गाह्रो हुँदैन, खासै गाह्रो त हुन्न, सकिन्छ। त्यो तपाईँको पहिलोचोटि हान्दै हुनुहुन्छ कि पहिल्यै हानिसक्नु भएको? पहिला पनि भइसक्यो भने शिशिरजीले नै हान्नुभयो, शिशिरजीले एकदम राम्रो हान्नुहुन्छ, ठिकै लाग्छ मलाई, सबै जुन पनि हान्दैन पहिला जस्तो होइन, सबै राम्रो लाग्छ। तपाईँले ट्याटु चाहिँ किन हान्नु भएको त? मान्छेको एउटा सोख हुन्छ नि, त्यही नै भनौँ, सबै सोख रमाइलो लागेर हान्नु मन लागेर। अब अरू ट्याटु हान्न मन भएको तर दुख्छ कि भनेर डराउनु भएकोलाई के भन्नुहुन्छ? अब त्यस्तो नडरा, त्यस्तो खासै केही पनि हुन्न, सकिन्छ नर्मल रूपमा, त्यस्तो ल्यायो भने त्यतिकै सकिन्छ। मजाले हाँसिराख्नु भएको छ त, दुख त दुखिरहेको त नि, त्यही पनि त्यस्तो चाहिँ खासै हुन्छ। हजुर, हामी अहिले भर्खरै 5% मात्र भइरहेको छ, अब हामीलाई कति टाइम लाग्छ? अब हामीलाई यो पुरा फिनिसिङ गर्दासम्म चाहिँ त्यही 1.5 घन्टा 2 घन्टा त लागिहाल्छ।
अब शिशिरजीले चाहिँ लास्टमा बनाइसक्नु भएको छ होइन, ट्याटु चाहिँ रेडी भइसकेको छ, फाइनल भइसकेको छ, अब यो ट्याटु बनिसकेपछि हजुर अब के कुराहरू अप्नाउने त, जसले गर्दाखेरि चाहिँ योहरूमा मतलब के गर्नुहुन्छ के गर्नु हुँदैन, जस्तो कि यसलाई बिहान साँझ भ्यासिन लगाउनु पऱ्यो होइन, धेरै जस्तो यसलाई सुक्खा हुन दिनु भएन, ड्राई राख्नु भएन, प्रायः जस्तो हजुर भ्यासिनहरू या डक्टरको सल्लाहदेखि होइन एउटा राम्रो जस्तै मलम लग्ने, अनि फेरि एउटा भिटामिन पनि हुन्छ होइन, तर त्यो हामीसँग अलि सिद्ध छ, तर डक्टरदेखि एउटा भ्यासिन पाइन्छ, जम्मा त्यसलाई 55 रुपियाँ पर्छ, 55 रुपियाँको भ्यासिन लगेर यसलाई राख्ने, कति दिनसम्म यसलाई केयर गर्नुपर्छ, यसलाई एक हप्ता जति पुरा फुल्ली सेभ गर्नुपर्छ होइन, जस्तो पानीहरू जस्तै पानीहरू पर्न नदिनु पर्यो होइन, अनि फेरि यसमा सनलाइट नपार्ने, धुलो धुवादेखि बचाउने, अनि यसलाई कपडा जुन प्यान्ट लगा हुन्छ त्यसले छोपिराख्ने, रुमभित्र बस्दाखेरि मात्रै यसलाई देखाउने या यतिकै खुल्ला छोडिदिने, नै नै त्यस्तो त्यस्तो केही पनि हुँदैन, तर यसलाई बिहान साँझ भ्यासिन लगाउने, पानीमा नपार्ने, सनलाइटमा नदेखाउने गर्यो भने एक हप्तापछि साफ पुरा क्लियर हुन्छ, दुई चार दिनभित्रमा यो यसको बाहिरको हुन्छ स्क्रिन हुन्छ छाला, बाहिरको सानो पातलोमा यस्तो ऱ्यापिङ पेपर टाइपमा पातलोमा छाला जान्छ, त्यति जाने बेला चाहिँ आफै यस्तो झिक्ने फाल्ने यसलाई चलाइराख्ने चाहिँ नगर्ने, मतलब अटोमेटिकली आफै जान्छ, त्यसपछि हजुर फिनिसिङ हुन्छ, अनि त्यसपछि देखाउन जति पनि पाइयो हजुर, ल यति नै हुन्छ है।